नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, कार्यक्रम विकास र बहसमा हामीले विशेष गरी भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी रोहिणी गाउँपालिका रूपेन्देही वडा नम्बर 4 सँग सम्बन्धित एक रिपोर्ट लिएर आएका छौँ। हेरौँ अबको प्रस्तुतिमा। सङ्घीय लोकतान्त्रिक नेपालको 7 प्रदेशमध्ये प्रदेश नम्बर 5 को सदरमुकाम बुटोलदेखि 30 किलोमिटरको दूरीमा रहेको रोहिणी गाउँपालिका 64.62 वर्ग किलोमिटरमा फैलिएको छ। साबिकको 6वटा गाविसहरू धकधकै, बगाहा, पजरकटी, पोखरभिण्डी, छिपागढ, बोधवारलाई मिलाएर बनाएको रोहिणी गाउँपालिकाको पूर्वमा रामग्राम नगरपालिका र पाल्हीनन्दन गाउँपालिका पर्दछ भने पश्चिममा सिद्धार्थ नगरपालिका, उत्तरमा ओम सतिया गाउँपालिका र दक्षिणमा नेपाल र भारतको सिमाना पर्दछ। भौगोलिक हिसाबले चुरे पहाडसँग जोडिएको तराईको समथर भूभाग रहेको यस गाउँपालिकाका 90% जमिन खेतीयोग्य छ। कृषि व्यवसाय र पशुपालनको प्रबल सम्भावना बोकेको गाउँपालिका पनि हो यो। भौतिक पूर्वाधार, सडक निर्माण, विस्तार, स्तर उन्नति, सिँचाइ, पुल, कल्भर्ट निर्माण र कृषिजन्य सेवा सुविधामा सहजीकरण यो गाउँपालिकाको प्रमुख कर्तव्य र दायित्व हो। 7वटा वडा रहेका यस गाउँपालिकाले सबै वडालाई समान हक अधिकार विनियोजन गरे पनि वडा नम्बर 4 छिपागढका जनप्रतिनिधिहरूले सरल, सहज र समानताका हिसाबले सेवा सुविधा प्रवाह गर्दै आइरहेका छन्। साबिकको गाउँ विकास समितिको अनुपातमा रोहिणी गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधिहरूले कृषि, सिँचाइ, सडक निर्माण र विस्तार, कृषिजन्य वस्तुको सेवा सुविधामा सहजीकरण गर्दै आइरहेको छ। अब पहिलाको अवस्था गाविस हुँदाखेरि त धेरै नै खराब थियो। अब हामी आइसकेपछि लगभग 4 साल बितिसक्यो, धेरै नै सुधार भइसकेछ। आउँदाखेरि हामी धेरै नै नाला र कालोपत्रे र ठाउँ ठाउँमा PCC ढलान र कृषि बाटो र हामी खानेपानी लगायत हाम्रो कृषिवाला बोर जडान गरे। हामी धेरै नै सुधार भइसकेछ। किसानहरू धेरै नै खुसी हुनुहुन्छ। विकासको कुरामा सर अब बजेट आउँछ जब हामीले यहाँ चाहिँ उपभोक्ता बनाउँछौँ भने हामी सबै राजनीतिक पार्टीलाई बोलाएर नै हामी बनाउँछौँ। सबै पार्टीहरू आउँछन्, उहाँहरू पनि भन्छन् यो टोलमा यो विकास गर्न पर्यो, यो टोलमा यो विकास गर्न पर्यो। त्यसको हामी समन्वय गरेर नै हामी काम गर्छौँ। हाम्रो उसमा हुँदैन कि मतलब झगडा झन्झटहरू हेनतेन त्यस्तो हामी गर्दैनौँ। यो जनताको काम हामीले अब यहाँ त्यस्तो अप्ठ्यारो काम सर हामी निर्णय गरेर गरेछौँ। त्यस्तो अब दैनिक काम हुने काम त हामी गर्दै गरेछौँ सर। अब 5 बजेसम्म हामी काम गर्ने हो, तर हामी 6 बजे 7 बजे 6:30 बजेसम्म पनि काम गरेकै छौँ सर। गाउँपालिकाको प्राथमिकता अब बाटोमा छ सर, विशेष गरेर पहिला बाटो, त्यसपछि सिँचाइ सुविधामा यो सिँचाइ अनि खानेपानीको पनि छ सर। यही हो खास गरेर। विद्यालयमा पनि छ, विद्यालयमा नहुने होइन, विद्यालयमा पनि छ। स्वास्थ्यमा पनि बजेट परेकै छ। गत साल पनि भयो काम, यो मतलब कोठा बनाइयो सर भित्र। विकासोन्मुख राष्ट्रको पहिलो प्राथमिकता पूर्वाधार विकास र सडक निर्माणको विस्तार नै हुन्छ। यसको अलावा आधुनिकी कृषिकरण, कृषि उपजको विस्तार र व्यापार हुन्छ। यस विषयमा रोहिणी गाउँपालिकाका समस्त जनप्रतिनिधिहरूले निस्वार्थ भावले जनताको जीवन स्तर समृद्धि र सुखी बनाउन लागि परिरहेका छन्। अब सुरुमा त जुन सालमा आयो यहाँ 2077 नहीं 2076 थियो। 2076 चाहिँ 11 गतेदेखि हाम्रो नेपालमा लकडाउन भयो। त्यतिखेर हामी धेरै नै गाउँघरमा गएर रासनको कुरा लगाएर हामी जुन धेरै यहाँका गरिब वर्गका मान्छेहरू थिए उहाँहरूलाई रासन पनि लाएर बाटे। हामी सुरक्षाको लागि हामी पनि माइकिङ पनि गरायौँ। हामी धेरै नै मेहनत गरेँ। गाउँघरमा गएर घर घरमा गएर को कसको घरमा खाना छैन, उसलाई जसको घरमा खाना थिएन गाउँपालिकाबाट र वाडाबाट हामी नै लाएर त्यो उहाँहरूलाई उपलब्ध गराएर उहाँहरूको जीवनयापन धेरै नै
पहिला कष्ट थियो तर धेरै नै सुधार थियो अब गराएँ हामी। अब सर लगभग काम त धेरै भइसकेछ हाम्रो 4 वर्षको कार्यकालमा। अहिले हामी बढी चाहिँ फोकस गर्ने अब यो हाम्रो कृषि यो क्षेत्र पनि हो, देश पनि हो। पहिला हामी चाहिँ कृषिमा ग्राह्यता दियौँ किसानहरूलाई, किनभने अहिले चाहिँ बाढी पीडितले चाहिँ किसानहरू यहाँ यति मार्कामा छन्। यो बजेट हामी चलाउन पायो भने हामीले चाहिँ कृषिमा धेरै चाहिँ ध्यान दिनुपर्ने कुराहरू हाम्रो छ। र यो अब गहुँको सिजन आइराखेको छ, यसमा पनि हामी आफ्नै वडाबाट या गाउँपालिकाबाट यसमा हामी चाहिँ धेरै सहजीकरण गर्नेछौँ। 90% भूभाग खेतीयोग्य जमिन भएको हुँदा रोहिणी गाउँपालिकाले पालिकालाई कृषि मैत्री बनाउन अनेकन कार्यविधि योजना लागू गर्दै आइरहेका छन्। कृषकलाई कृषिजन्य पेसामा आकर्षित गराउन र कृषि पेसालाई आधुनिकीकरण गर्न वडा नम्बर 4 छिपागढको जनप्रतिनिधिहरूले कृषिजन्य बिउ बिजन, सिँचाइ पूर्वाधारका सामग्री, आधुनिक कृषि उपकरणहरू प्रदान गर्दै कृषकहरूलाई कृषि पेसामा प्रोत्साहित बनाउन तदारुकताको साथ लागि पर्दै आइरहेका छन्। हामी त यहाँका किसानहरू त यहाँ त धेरै नै हाम्रो यहाँ खेतीपाती नै यहाँका मान्छेहरू गर्नुहुन्छ, कृषि पेसामा नै लाग्नुभएछ धेरैजना। अब उहाँहरूको लागि हामी कहीँ आर्टिजन बोर गराइदिएँ, कहीँ हामी सानो टेबल गराइदिएँ। र हाम्रो यहीँ गाउँपालिकामा 50% त धानको बिउ र गेहुँको बिउ पनि उपलब्ध हामी गराएँ, उहाँहरू पाउनुभयो। खोइ समय समयमा पनि मिल्न पनि सकेन लकडाउनको कारणले, त्यही अलिकता गुनासो छ, अलिकता गाउँघरमा छ कि समय बिउ पनि मिलेन। र खाद त हाम्रो लगभग 2टा संस्था छ यहीँ रोहिणी 4मा, उहाँहरू धेरै नै सहयोग गर्नुभएछ। संस्थाबाट धेरै मलको लागि धेरै नै सहयोग गर्नुभएछ। रोहिणी 4ले मलाई गेहूँ दिनुभएको थियो बाढीले, त्यसपछि औषधि छर्ने मसिन दिनुभएको थियो, टङ्की, अनि धान गेहुँमा पानी चलाउने इन्जन दिनुभएको थियो। यस्तो हामीले वडा कार्यालयबाट धेरै जसो सहयोग किसानले पाइराखेछन्। अहिले त हालको लागि त सबै राम्रो गरिराखेछन्। अहिले मेरो वडा अध्यक्षले जे पनि गर्नुभएछ। अनि जे आवश्यकता पर्छ हामीहरूले वडा कार्यालयमा जाने बित्तिकै भनेपछि ल भइहाल्छ, आउँछ भने बजेट मिलाएर दिन्छन् सबैलाई। गाउँवासीका सरोकार स्वच्छ, पारदर्शी र विकासमुखी स्थानीय सरकार भन्ने दीर्घकालीन सोच र सङ्कल्पले वडा नम्बर 4मा जे जति कृषि पूर्वाधार, सिँचाइ पूर्वाधार, विकास पूर्वाधारका कार्य भए त्यतिबाट मात्र सन्तुष्टि छैनन् जनप्रतिनिधिहरू। गाउँवासीका हकित र सामाजिक सुरक्षाको लागि अझै धेरै कार्य गर्नुपर्ने र गर्ने प्रतिबद्धमा ऐक्यबद्ध छन् रोहिणी गाउँपालिका वडा नम्बर 4का जनप्रतिनिधिहरू। अब यो रोहिणी गाउँपालिका वार्ड नम्बर 4मा हाम्रो अध्यक्ष तारानाथ यादवजीले कोर्डिनेसन गरेर बोलाएर चाहिँ छलफल गरेर काम भइरहेको छ सर। विकास निर्माणमा सर अहिले पनि बाटोको समस्या छ सर, अहिले पुरा सम्पन्न भएको छैन। नालीको पनि छ। अरू सर अब माने यो कृषिमा त सधैँ हुने चिज हो सर, सधैँ यो लगानी गर्नुपर्छ र भइरहेको पनि छ। गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने गाउँवासीले अपनाएको पेसाको विश्लेषणबाट धेरै महिला वर्ग गृहिणी भएको हुँदा महिला सशक्तिकरण गर्न विभिन्न सिपमूलक तालिम गोष्ठीमा सहभागी गराई स्वावलम्बी र आत्मनिर्भर बनाउन वडा नम्बर 4का जनप्रतिनिधिहरूले उत्कृष्ट भूमिका खेल्दै आइरहेका छन्। हमन के भाई अध्यक्ष जी बाटे ठीक है काम करत बाटे। स्कूली में देखा आवल गईल गए का कहना बाल विकास के हमन के ड्रेस झोरा सब कुछ उनमें दियाइल बा कि उस लेके पढ़ाएं आगे बढ़ें। हमन के अध्यक्ष जी बनू हमन के देखत में कहूँ वैसन समस्या नहीं करल है। वैसे भाई अब हमन के महिला के विषय में पहले शुरू में हमन के महिला के तालीम करावल गई गर्भवती लोग के स्वास्थ्य के। ओकरे बाद में हमन के तालीम उन्हन के ब्यूटी पार्लर के लावल गई कि मनो दीदी बहनी सीखियाँ अपन आगे बढ़ी हैं। सिलाई को तालीम लावल गई हमन के। ओकरे बाद में गुड़िया को तालीम लावल गई कि अपन सीख के अपन आगे 4 पैसा कमाई हैं, अपन आगे बढ़ी हैं।
एक बाद में केहू के आगे हाथ नहीं पसारे के पड़ी। ऐसे ऐसे कार्यक्रम हमन के ढेर लावल गइल बाटी 4 साल में। अपने सकभर ठीके कल गइल बाटी या मनो गांव घर के लिए के जानी ठीक भइल बा कि नहीं भइल बा। स्वास्थ्य र शिक्षा हरेक नागरिकको जन्मसिद्ध अधिकार हो। यसलाई सरल र सहज रूपले उपभोग गर्न पाउनुपर्छ। स्वास्थ्य क्षेत्रमा वडा नम्बर 4 का अध्यक्ष तारानाथ यादवजी गम्भीरताका साथ लागि पर्नु भएको छ। वडाकै समन्वयनमा स्वास्थ्य चौकीबाट नेपाल सरकारले तोकेको स्वास्थ्य सेवाहरू उपलब्ध गराउँदै आइरहनु भएको छ भने कोभिड जस्तो महामारीका बेला उपचारात्मक र जनचेतनात्मक सेवा सुविधा उपलब्ध गराई कोभिड सङ्कट टार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यहाँ लकडाउनमा त धेरै नै हाम्रो दिदीबहिनी र दाजुभाइ र जुन विदेशमा फस्नु भएछ, फेरि विदेशबाट आएर यहाँ रोक्नु भएछ। यतिखेर त विदेशमा जान पनि रोकिएछ। अब उहाँहरू त हाम्रो फ्याक्ट्री तमाम यहाँ छ रोणीचारमा, तर यहाँका वासीहरूबाट फ्याक्ट्री चल्दैन। किन 1 महिना जान्छन्, 2 महिना फेरि भागेर घरमै बस्नुहुन्छ। हामी धेरै नै फ्याक्ट्रीमा लगाएँ, तर फ्याक्ट्रीवाला बेचारा धेरै नै कष्टमा पर्नुभयो। 1 महिना काम गर्नुहुन्छ, फेरि आएर घरमा बस्नुहुन्छ। फेरि उहाँहरूको फ्याक्ट्री पनि समस्यामा परिराखेको थियो। त्यही भएर आफै आफ्नो हिसाबसे आफ्नो जुन हुनुहुन्छ हामी गरिराखेछौँ। जुन आफ्नो यहाँका बासिन्दा विपन्न हुनुहुन्छ, अति विपन्न हुनुहुन्छ, हामी रासन पनि पुऱ्याएँ। विशेष त यहाँको जनताहरूलाई सचेतनाका कार्यक्रमहरू र रोग लाग्न नदिनको निम्ति प्रिभेन्टिभ कार्यक्रमहरू चाहिँ यसको मुख्य उद्देश्य हो। तथापि यसले कतिपय उपचारात्मक सेवाहरू पनि दिइरहेको छ। नेपाल सरकारले तोकेका न्यूनतम आधारभूत सेवाहरू स्वास्थ्य चौकीबाट दिनुपर्ने यस रोहिणी गाउँपालिका अन्तर्गत वार्ड नम्बर 4 मा अवस्थित यस छिपागढ स्वास्थ्य चौकी 2053 सालमा स्थापना भएर अनवरत रूपमा यस ठाउँमा रहेर चाहिँ यहाँका जनताहरूलाई सेवा दिइरहेको छ। यसले विशेष त यहाँको जनताहरूलाई सचेतनाका कार्यक्रमहरू र रोग लाग्न नदिनको निम्ति प्रिभेन्टिभ कार्यक्रमहरू चाहिँ यसको मुख्य उद्देश्य हो। तथापि यसले कतिपय उपचारात्मक सेवाहरू पनि दिइरहेको छ। नेपाल सरकारले तोकेका न्यूनतम आधारभूत सेवाहरू स्वास्थ्य चौकीबाट दिनुपर्ने न्यूनतम आधारभूत स्वास्थ्य सेवाहरू यस संस्थाले चाहिँ दिइरहेको छ। यो वर्ष अथवा विगत वर्ष 2077-78 मा पनि यहाँको 4046 जना मानिसहरूलाई यस संस्थाले स्वास्थ्य सेवा चाहिँ प्रदान गरेको छ। त्यस्तै गरी यहाँका बच्चाहरूलाई खोप सेवा अनि सरसफाइ कार्यक्रमहरू, स्वास्थ्य सम्बन्धी सचेतनाका कार्यक्रमहरू, सुरक्षित मातृत्वका कार्यक्रमहरू, परिवार नियोजन कार्यक्रमहरू, क्षयरोग कुष्ठरोग सम्बन्धी सचेतना तथा उपचार सेवाहरू अनि यावत किसिमका सेवाहरू चाहिँ यो स्वास्थ्य संस्थाले दिइरहेको छ। हामी यस स्वास्थ्य संस्थामा अहिले दरबन्दी 6 जना स्वास्थ्य प्राविधिकको दरबन्दी छ भने 1 जना चाहिँ कार्यालय सहयोगीको दरबन्दी छ। हामी करिब अहिलेको अवस्थामा फुलफिल छौँ भन्दा चाहिँ हुन्छ। 6 जना स्वास्थ्य प्राविधिक र 1 जना कार्यालय सहयोगी सहित 7 जनाले चाहिँ सेवा दिइरहेका छौँ। कोभिड आफैमा विश्वव्यापी रूपमा फैलिएको महामारी रोग हो। अब यसले जानकारी दिएर आएको पनि थिएन, अकस्मात आएको रोग हो र हामीले यसलाई चाहिँ त्यही अनुसारले आकस्मिक रूपमा नै म्यानेज चाहिँ गरेका छौँ। अनि कोभिडको बेलामा हामीले चाहिँ सर्वप्रथम त जनचेतना फैलाउने कामहरू धेरै गऱ्यौँ। हामीले चाहिँ स्वास्थ्य संस्थाबाट अनि गएर टोलमा र घर-घरमा गएर पनि जनचेतनाहरू फैलायौँ। अनि विगतका दिनहरूमा बाहिरबाट विदेशबाट आएका व्यक्तिहरू कोही हुनुहुन्छ कि भनेर हामीले घर-घरमा गएर निगरानी पनि गऱ्यौँ र कतिपयलाई हामीले होम क्वारेन्टाइनमा राख्यौँ र शङ्कास्पद बिरामीहरूलाई होम आइसोलेसन तथा आइसोलेसन सेन्टरहरूमा पनि पठायौँ। र यो कोभिडको बावजुदमा पनि हामीले हाम्रा नियमित कार्यक्रमहरू कहिल्यै पनि चाहिँ बन्द गरेनौँ। हाम्रो खोप कार्यक्रमहरू, त्यस्तै गरी परिवार नियोजन कार्यक्रमहरू, सुरक्षित मातृत्वका कार्यक्रमहरू अथवा यस संस्थाले उपलब्ध गराउने चाहिँ उपचारात्मक सेवाहरू हामीले कुनै पनि दिन चाहिँ बन्द नगरेर कोभिडको बावजुद पनि नियमित रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। स्वास्थ्यको बारेमा हाम्रो जनस्वास्थ्य कार्यालयमा अहिले राम्रै डाक्टरहरू पनि आइराख्नु भएको छ, राम्रो स्वास्थ्य। अनि खोपको लागि पनि हाम्रो कोभिड-19 को
त्यसको बारेमा सुरक्षा हाम्रो मार्क्सभित्र चाहिँ ताराजीले पटक पटक घर दैलोमा पुगी हामी कोभिडको र स्वास्थ्यको लागि त राम्रो यहाँ राम्रैसँग आजसम्म चलिरहेको त्यस्तो त कुनै छैन। स्वास्थ्य राम्रो छ, शिक्षा, स्कुल, सामुदायिक लगायत हाम्रो यहाँ धेरै परिवर्तन भएछ सर। वडाका स्थानीय तत्त क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने माध्यम नभएका कारण विद्यार्थीवर्गहरू अनावश्यक रूपमा यत्रतत्र छरिनुपर्ने र यसबाट हुने आर्थिक, भौतिक र मानसिक क्षतिलाई मध्यनजर गरेर गाउँपालिकासँग सहकार्य गरी गाउँघरमै हाई स्कुलको स्थापना गरी सम्पूर्ण युवा पिँढीको भविष्य सुनिश्चित गर्न लागि परेको कार्य प्रशंसनीय छ। अब हामी हेरपोस लगाए, शिक्षक लगाए र कृषि लगाए, हामी सबैले धेरै नै सुधार गरेछौँ। मानव विद्यालय पहिला 10 सम्म चलिरहेको थियो। अब हामी आउँदाखेरि हामी जुन साल आए त्यही सालदेखि हामी 10+2 गराइदिएँ। यहाँका भाइ बहिनीहरू र पहिला धकधै जान्थे, भैरवा जान्थे, परासी जान्थे, धेरै नै गाह्रो थियो। अब यहीँका गाउँघरकै फेरि हाम्रै एरियाकै दिदी बहिनी र भाइ दाजुभाइ सबै यहीँ पढिराख्नु भएछ। धेरै नै खुस हुनुहुन्छ यहाँका जनता। यहाँ यो विद्यालय धेरै पुरानो, यो एरियाकै धेरै पुरानो विद्यालय हो। 2008 सालदेखि स्थापना भई यहाँ चाहिँ अहिले 2008 सालमा स्थापना भएर हामीले चाहिँ म त चाहिँ यहाँ पहिला सहायक प्रभाव भई काम गर्दै थिएँ। 2063 सालदेखि म सहायक प्रभाव भई 2075 5-26 गतेदेखि म प्रभाव भएर काम गरिरहेको छु। पहिलाको स्थितिमा हेर्ने हो भने विद्यार्थी सङ्ख्या बहुत कम थियो। अहिले विद्यार्थी सङ्ख्या धेरै बढेको छ। मानौँ कि पहिला 2075 भन्दा पहिलाको स्थितिमा विद्यार्थी सङ्ख्या 432 थिए, अहिले 711 जना भएको छन्। जसमा हामीले विभिन्न चाहिँ प्रयासहरू गर्दाखेरि अङ्ग्रेजी मिडियमका शिक्षाहरू सञ्चालन गरिरहेका छौँ। अहिले म भएपछि 3 वर्षपछि मैले चाहिँ +2 पनि चलाइरहेको छु, जसमा विद्यार्थी सङ्ख्या चाहिँ एकदम सन्तोषजनक छ। 11 मा चाहिँ अहिले 49 जना छन् भने 12 मा अहिले 44 जना विद्यार्थीहरू पढिरहेका छन्। वडा नम्बर 4 स्थित छिपागढ उच्च मावि सञ्चालनमा वडाध्यक्ष तारानाथ यादवको सक्रियता, नेतृत्व र प्रस्ताव मूल्यवान रह्यो। उहाँकै पहल कदमी नेतृत्व र विद्यालय सञ्चालक समितिको संयोजनमा गाउँपालिकाले हरेक वर्ष रु 10 लाख शैक्षिक बजेट विनियोजन गरेकाले मात्रै उच्च मावि सञ्चालनमा आएको हो। गाउँपालिका र वडा नम्बर 4बाट हामीले धेरै सहयोग पाएको छौँ। यही +2 र चाहिँ यो अङ्ग्रेजी मिडियमका सञ्चालन गर्दाखेरि वडाबाट चाहिँ ड्रेसहरू साना बालबालिकाहरूलाई ड्रेस वितरण गर्ने र चाहिँ यो पाठ्यपुस्तकहरू वितरण गर्ने र तिनीहरूलाई चाहिँ यसो झोलाहरू वितरण गर्ने सबै कामहरू गरिरहेको छ। इभेन हाम्रो चाहिँ यो रोहिणी गाउँपालिकाले त यो +2 सञ्चालन गर्नको लागि 10 लाख रुपियाँहरू दिने गरेको छ। हाम्रो आर्थिक इकोनोमिक कन्डिसन अहिले बहुत कमजोर थियो, तर चाहिँ हाम्रो गाउँपालिकाको मेयर साहब लगायत सम्पूर्ण चाहिँ पदाधिकारीहरूले जो यहाँ चलाउँछ चाहिँ 11-12 हामीले चाहिँ त्यसलाई 10 लाख रुपियाँ दिने चाहिँ गर्छौँ भनेर त्यो सुनेर मैले चाहिँ सारा यहाँका चाहिँ बुद्धिजीवी सर्कल र हाम्रा शिक्षक स्टाफ र चाहिँ व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सबैलाई हामीले जुटाएर अनि त्यसपछि यसको बारेमा विराट छलफल गऱ्यौँ र त्यो सहयोगको कारणले गर्दा जुन हाम्रो गाउँपालिकाबाट 10 लाख रुपियाँ दिइराख्नु भएको छ त्यसको सहयोगको कारणले गर्दा हामी 11 र 12 सञ्चालन गर्न सफल भएका छौँ। गाउँपालिकाले बेला बेलामा एकदम चाहिँ अनुगमन गरिरहेको छ। यहाँ के कति कमजोरीहरू छ, शिक्षाको गुणस्तर कस्तो छ, यसभन्दा पहिला हाम्रो चाहिँ शिक्षा को मतलब अधिकृत हुनुहुन्थ्यो चाहिँ आर मोहम्मद खाँले, उहाँले पटक आउने र चाहिँ यो मतलब हाम्रो चाहिँ प्रोजेक्टर माध्यमबाट पनि पढाइ भइरहेको छ, त्यसले अझै बढावा दिने र यहाँका चाहिँ सरहरूको बारेमा र मबाट बुझ्दाखेरि उहाँले चाहिँ यो ब्याकफिडहरू दिने, फिडब्याकहरू दिने यस्ता तमाम कार्यहरू गरिराख्नु भएको थियो र निरन्तर रूपमा चाहिँ अनुगमन भइरहेको छ। विनियोजित बजेटलाई उपलब्धिमूलक उपलब्धिमा विनियोजन गर्नु नै जनप्रतिनिधिहरूको क्षमता हो। यस कार्यलाई
वडा नम्बर 4 का अध्यक्ष तारानाथ यादवज्यूले लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप आवश्यक वर्गलाई आवश्यकता अनुरूप सेवा सुविधा प्रदान गर्दै आइरहनु भएको छ भने कोरोना कालखण्डमा पनि स्वास्थ्य र खाद्यान्न जस्ता सामग्री वितरण गरी प्रभावित समूहको पीडामा मलम दल्ने कार्य गर्दै आइरहनु भएको छ। अब पहिलाको त सर अब 7 दलीय 50 दलीय हुन्थ्यो के अरे लथलिङ्ग त्यति पनि अब बजेट सर त्यति थिएन। तर अहिले विगत सालमा हाम्रो यो तारानाथजीको पालामा अब यो पञ्चायती यो मतलब यो गाविस वार्ड अध्यक्ष चुनाव भएपछि त हाम्रो यहाँ त धेरै परिवर्तन भएको छ सर। शिक्षामा, स्वास्थ्यमा, बाटोघाटो, नालाताला, अब तपाईँ किसानहरूको पनि अब बोरिङ, ट्युबवेल, खानेपानी लगायत धेरै कुराको परिवर्तन भयो त सर। अब यसको बारेमा सर अब सोच्ने एउटै विकल्प छ, किन हाम्रो हुलाकी भन्दा उत्तर सबै फ्याक्ट्रीहरू बनिराखेको छ, पानी आउने उत्तरैबाट नै हो। अब यसमा 2-4 वटा कलवर लायो भने अलिकता यो बाटो छिटो अलिक पानी तान्थ्यो, त्यो एउटा सहजीकरण गर्न हामी सक्छौँ। अनि भने यो बाटो त अब बाटोलाई त बिगार्न पनि सक्दैनौँ, त्यो एउटा सहजीकरण 2-4 वटा कलवर लगाएर अब धेरै अपरम्पारी पानी आयो भने त्यो एउटा प्रकोप हो यो त। किनकि हामी चाहिँ यत्रो 40 वर्षको उमेर भइसक्यो तर यति पानी हामी देखेको थिएन यहाँ, यस्तो चाहिँ भयङ्कर बाढी आयो। अब यो त एउटा प्रकोप हो, दैविक प्रकोप हो यो सब। यहाँ रोहिणी 4 मा सर खास गरेर यो बाटोघाटोमा अलिकता समस्या आउँछ, जनता अलिकता धेरै गुनासो गर्छन्। अरू त खासै छैन सर। अब यो कार्यक्रम हुन्छ, यसमा पनि अलिकता गुनासो आउँछ, हामीलाई बोलाउनु भएन, हामीलाई जानकारी छैन, त्यही हो सर। अरू त खासै छैन सर, ठिकै छ। यसो हामी योजना बनाएछौँ धेरै नै किसानहरूको लागि र यहाँका जुन अधुरो बाटोघाटो र नाला थियो उहाँहरूको लागि धेरै नै हामी पैसा छुटाएछौँ। लगभग हामी 90 लाख रुपियाँ पाएछौँ, गाउँपालिकाबाट विनियोजित रकम पाएछौँ। हामी बनाएछौँ कृषिमा लगभग मानौँ 30-35% हामी लगानी गरेछौँ, अरू बाटोमा पनि लगानी गरेछौँ, अरू खानेपानीमा गरेछौँ, हामी सब मिलाएर गरेछौँ, फेरि शिक्षामा गरेछौँ लगानी। दर्शकवृन्द, आजको विकास र बस श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।